नमस्कार दर्शक वृन्द, स्वागत छ सदाजी आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म तत्कालीन अवस्थामा चर्चाको विषय रहेको र विश्वभर नै आतंकको रूपमा फैलिएको महामारीको यो सङ्ग्राम चलिरहेको छ। विश्वको लगभग 70 भन्दा देशमा सङ्क्रमण देखिसकेको छ र कोरोना भाइरस चिनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसबाट आज चिनमा अधिकतम सङ्क्रमित मृत्यु भएका छन् भने दक्षिण कोरियामा दोस्रो रहेको छ र विश्वभरबाटै लगभग 3,000 बढी मानिसहरूले ज्यान गुमाइसकेको अवस्था छ र सङ्क्रमित लगभग 1,00,000 बढी नाघिसक्यो। यति बेलासम्म नेपाललाई उच्च जोखिममा राखेको विश्व स्वास्थ्य सङ्गठनले जानकारी गराएको छ र अहिलेको यो एकदमै व्यापक रूपमा तर्क वितर्क र फेसबुक लगायत अन्य मिडिया बाजी गर्दै विभिन्न युट्युब च्यानलहरूले पनि यसका विषयमा टिका टिप्पणी र चर्चा गरिरहेका छन्। कोरोना भाइरस के हो त, यो कसरी कस्ता मान्छेलाई बढी प्रभाव पार्छ, यसलाई बच्ने उपायहरू के हुन सक्छन् भन्ने विषयलाई विशेष कुराकानीमा आज मैले मनमोहन शिक्षण अस्पतालका प्रबन्ध निर्देशक महानिर्देशकको रूपमा उहाँले काम गरिरहनु भएको छ, डक्टर फिजिसियन पनि हुनुहुन्छ, डक्टर धर्मदत्त सुबेडीज्यू आउनुहोस्। दर्शकवृन्द, हामी आज उहाँसँगका कुराकानी विशेष गरेर हामीले अपनाउनु पर्ने सावधानी सजगताका विषयमा विशेष हामी आज मास्कका लगायतका अन्य कुराहरूमा हामी यहाँको माझमा यहाँको जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। सधैँ बिरामीहरू मात्रै आउँछन् तपाईँ कहाँ भने तपाईँको पनि केही तपाईँ हुनसक्छ, मानव शरीर हो। त्यसै कारण पनि मैले यहाँलाई सोधेँ आजभोलि कतिको व्यस्त हुनुहुन्छ, कस्तो अवस्था छ स्वास्थ्यको अवस्था, यहाँसँग हामी विशेष जिज्ञासा राखिरहेका छौँ। अहिले खास गरेर यो ग्लोबल संसारभरि नै जुन नोभेल कोरोना भाइरसको आतङ्क बनाइराखेको छ र यो चाहिँ ज्यादै संसारभरि नै एकैचोटि फैलियो, 2 महिनाभित्रै यत्रो लाखौँ मान्छेलाई चाहिँ इन्फेक्सन गराउनु यो मान्छेलाई आतङ्कित बनाउनु यो अचम्मकै कुरो थियो र अहिले पनि हाम्रो हस्पिटलमा विशेष गरिकन यसको कुरा एकदम चर्चा परिचर्चा एकदम चलिरहेको छ। साथै ठिक्क 6-7 महिना पहिला डेङ्गु फिभरले जुन दुःख दिएको थियो त्यो सेल्फ कन्ट्रोल भएर गयो र अहिले कोरोना भाइरसको पनि एकदमै इन्फेक्सन त अहिले हामीले देखेका छैनौँ, हाम्रो हस्पिटलमा नि आएको छैन, तर पनि ग्लोबल अथवा चाहिँ नेसनल इन्टरनेसनल्ली हेर्दाखेरि चाहिँ नेपालमा पनि छिटै नै यसले चाहिँ दुःख दिन्छ कि भन्ने एउटा चाहिँ सबैको धारणा छ। कोरोना भाइरस भनेको चाहिँ खास के हो डाक्टर साहब? कोरोना भाइरस भनेको यो भाइरस भनेको जस्तो पहिला जस्तै हामीलाई रुगाखोकी लाग्ने एक किसिमको भाइरस हो। कोरोना भाइरस पहिल्यै थियो तर अहिले COVID-19 भनेको कोरोना भाइरस डिजिज 19 यो चाहिँ 31 डिसेम्बरमा चाइना वुहानमा पहिलोताली चाहिँ पत्ता लागेको हुनाले यो चाहिँ एक किसिमको सूक्ष्म जीवाणु हो र यसले हाम्रो श्वास प्रश्वास नलीलाई चाहिँ सङ्क्रमण गर्छ, यसले रुगा खोकी र सासमा चाहिँ परिवर्तन ल्याउँछ, सास बढ्नु अथवा सास फेर्न गाह्रो हुनु अथवा चाहिँ अक्सिजनको मात्रा शरीरमा कम हुनु यसको मुख्य लक्षणहरू। यसो त अब जस्तो भनौँ कि रुगा खोकी त पहिला पनि मानिसहरूलाई लागिरहेकै हो, अहिले पनि लागेको छ भने चाहिँ सामान्यभन्दा सामान्य रुगा खोकी लाग्नेलाई पनि यो सर्ने हो। यो मुख्य समस्या सामान्य रुगा खोकी र यसमा के फरक छ भन्दा सामान्य रुगा खोकी लागेर 2-4 दिनमै आफै चाहिँ निको हुन्छ र चाहिँ यसमा सामान्य रुगा खोकीबाट मान्छे मरेको भन्ने अहिलेसम्म हामीले सुनेका थिएनौँ, तर यसमा चाहिँ करिबन 100 चाहिँ सङ्क्रमण गऱ्यो भने 3-4% चाहिँ मृत्युदर यसमा भेटियो यो नयाँ चाहिँ भाइरसमा। त्यस कारण चाहिँ मुख्य गरेर रुगा लाग्नु त त्यो ठुलो कुरो होइन, तर मान्छे चाहिँ
बचाउन गाह्रो, धेरै चाहिँ सिरियस अवस्थामा हस्पिटलमा भर्ना गर्नपर्ने, सास फेर्न गाह्रो भएपछि चाहिँ आर्टिफिसियल भेन्टिलेसन अथवा चाहिँ उसलाई चाहिँ कृत्रिम श्वास प्रश्वास दिनुपर्ने, यी कारणले गर्दाखेरि यो अलि चाहिँ समस्या भयो। साथै एकदम छिटो फैलियो, यो एक व्यक्तिबाट दोस्रो व्यक्तिमा अति छिटो फैलिने र चाहिँ यसरी संसारभरै एउटै किसिमको भाइरस चाहिँ फैलिएको यो पहिलो ताली हो। त्यस कारण यसलाई नोभल कोरोना भाइरस भनेर भनेको हो। यो मानिसमा जनावरबाट विशेष गरेर नोभेल कोरोना भाइरस चाहिँ सङ्क्रमित हुन्छन् अथवा सर्छ भन्ने छ, यसमा तपाईँको भनाइ के छ? सिधै जनावरबाट चाहिँ मानिसमा सर्दैन, यो जनावर एक किसिमको माध्यम मात्रै हो, पशु पन्छीहरू त्यसको मासुबाट र त्यसमा भाइरस हुन्छ। त्यो भाइरस भएको चाहिँ कुनै न कुनै माध्यमबाट, अहिले पनि वैज्ञानिकहरूले ठ्याक्क कसरी सर्छ भन्ने कुरो अहिले पनि स्टडीकै अवस्थामा छ, अहिले राम्रोसँग पत्ता लगाएको छैन। जम्मा 2 महिना त भयो यसको चाहिँ यो सुरु भएको, त्यस कारण चाहिँ आविष्कार अझ हुनै बाँकी छ, कसरी सर्छ र कहाँबाट सर्छ। तर पनि सिधै जनावरबाट मान्छेमा सर्दैन यो मान्छे, यसको सत्य र तथ्य अहिलेसम्म आएको छैन, अहिले 100% चाहिँ आएको छैन, अध्ययन हुँदैछ र उपचारको लागि दबाई पनि अहिलेसम्म पत्ता लागेको छैन, साथै भ्याक्सिन पनि बनेको छैन। कोरोना भाइरस, नोभेल कोरोना भाइरस र यो सार्स एउटै हो? सार्स भनेको सिभियर एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, भनेको श्वास प्रश्वास सम्बन्धी नै यसको रोग हो यो। तर यसमा मुख्य के हुन्छ भन्दा, सार्स भनेको यति छिटो फैलिएर जाँदैन र तर चाहिँ सार्स हुँदाखेरि चाहिँ मान्छेको मृत्यु बढी भयो, तर संसारभर एकैचोटि यसरी फैलिएन। सङ्क्रमण चाहिँ नोभेल कोरोना भाइरसको धेरै देखियो, त्यस कारण चाहिँ यस यो चाहिँ बढी डेन्जर, कोरोना भाइरस चाहिँ बढी डेन्जर सार्सको रूपमा मानियो मानियो। यो मानिसलाई कसरी सर्छ यो भाइरस, कसरी सर्छ? मुख्य गरेर यसको सर्ने चाहिँ माध्यम भनेको ड्रपलेट इन्फेक्सन भन्छ, हाच्छिउँ गर्दा अथवा चाहिँ खोक्दा अथवा बोल्दाखेरि, र करिबन पनि 1.5 मिटरको डिस्टेन्समा कसैले हाच्छिउँ गरेको छ अथवा खोकेको छ अथवा चाहिँ सिँगान पुछेको छ भने अर्को मान्छेमा सर्छ। किन भन्दा भाइरस अति सूक्ष्म हुन्छ, आँखाले देख्न सकिँदैन, एक ठाउँबाट चाहिँ खोक्दाखेरि अथवा चाहिँ हाच्छिउँ गर्दा अर्को मान्छेमा चाहिँ गएर उसको आँखामा, नाकमा, मुखमा पर्न सक्छ अनि त्यहाँबाट यो सङ्क्रमण सुरु हुन्छ। यसमा यहाँले भन्नुभयो अहिले चाहिँ एक मान्छेबाट अर्कोमा हाच्छिउँ गर्दा खोक्दाखेरि सर्छ भनेर, अहिले मास्कको प्रयोग अधिक त यहाँले सुनिसक्नु भएको छ, बजारै ठप्प भइसक्यो, मास्क अनिवार्य छ लाउनलाई, लगाउनै पर्छ। यसको चाहिँ प्रमुख चाहिँ भनौँ रोकथामको प्रमुख चाहिँ यो हो मास्क नै भनी भनाइ छ बजारमा, यो कतिको सत्यता छ? यो लगाउँदा कसरी लगाउनु पर्छ र यसको म्याद कति हुन्छ, यसको बारेमा केही स्पष्ट कुरा राखिदिनुहोस्। मुख्य गरेर मास्क लगाउनु अति राम्रो कुरो हो, हाम्रो हावा पनि यत्तिकै पल्युटेड भएको हुनाले मास्क लगाउनु अति जरुरी छ, र कोरोना भाइरसलाई बचाउने मुख्य एउटा चाहिँ मास्क लगाउनु, साथै हात धुनु हो। कहीँ पनि चाहिँ यो भाइरस चाहिँ कहीँ छ अथवा कसैले चाहिँ टच गरेको छ अथवा हाच्छिउँ गरेको छ अथवा खोकेको छ, थुकेको अथवा सिँगान टाँसिएको छ भने त्यो ठाउँमा पनि केही घन्टादेखि दिनौँसम्म रहन सक्छ। त्यस कारण चाहिँ हाम्रो हात त्यो ठाउँमा पऱ्यो भनेदेखि चाहिँ हाम्रो हातबाट चाहिँ फेरि नाकमा, मुखमा, आँखामा पर्न सक्छ, किन हाम्रो कोट्याउने बानी हुन्छ होइन। त्यस कारण चाहिँ हात धुनु प्रमुख राम्रो कुरो, त्यसपछि मास्क लगाउनु। तर मास्क लगाउने कुरोमा के छ भन्दा, अब विभिन्न किसिमको मास्कहरू हुन्छ जुन मसित यहाँ पनि छ, एउटा त N95 भन्ने यस्तो हुन्छ, हेर्नुहोस् यो N95 सबभन्दा राम्रो मास्क हो यो, यस यो चाहिँ अलिक महँगो पनि छ, बजारमा अहिले पाउन पनि गाह्रो छ। यो मास्क लगाउँदाखेरि राम्रोसँग चाहिँ यसलाई चाहिँ आफ्नो यो श्वास प्रश्वास र चाहिँ जुन मुख आफ्नो इन्फेक्सन बाहिर नजाओस्, बाहिरको पनि आफूलाई सिधै नआओस् भनेर यसलाई राम्रोसँग ठ्याक्क यसरी मुख ढाकिने गरेर लाउनुपर्छ यसलाई चाहिँ हजुर। अनि यसैमा सास फेर्ने र घरिघरि यसलाई नचलाउने, बढी भिडभाड गरेर जाने ठाउँमा चाहिँ यो लगाउनुपर्छ र मान्छेहरूले चाहिँ खोकेको हाच्छिउँ आएको ठाउँमा पनि यो प्रयोग गरेर जानुपर्छ। जस्तो यो एकपटक लगाइयो, लगाइसकेपछि
यताउति मैले हिजो पनि यसो अलिकति सुनेको थिएँ यसको विषयमा विशेषज्ञहरूसँग, यो चाहिँ एकपटक युज गरेपछि अर्को पटक युज गर्नु हुँदैन, खोलिसकेपछि यसको म्याच सिद्धियो। जेनरली N95 भनेको यो अलि महँगो हो, यो धेरैभन्दा धेरै सूक्ष्म जीवाणुलाई यसले रोक्छ, कोरोना भाइरसलाई नै यसले रोक्छ। तर कोरोना भाइरसलाई नै N95 चाहिन्छ भन्ने WHOले भनेको छैन, साधारण मास्कबाट नि यो हुनसक्छ। तर चाहिँ यो मल्टिपल टाइम युज गर्न सकिन्छ, तुरन्त फाल्नु पर्दैन यसलाई। तर यो चाहिँ एकदम बिग्रियो अथवा चाहिँ यसको चाहिँ लचकता गयो अथवा चाहिँ पुवालहरू पर्यो भने यो चाहिँ हटाइदिन सक्नुहुन्छ। राम्रोसँग चिसो अलि राम्रो ठाउँमा धोएर पनि फेरि लाउन सकियो, अघिल्लाई धुन चाहिँ हुँदैन। धोएपछि यसको चाहिँ त्यो जुन पर्मेबिलिटी बढ्छ, त्यस कारण चाहिँ धोएर यो बिग्रिन्छ। नधुने राम्रो ठाउँमा राख्ने, भिज्ने ठाउँमा नराख्ने, यसलाई अलि सुक्खा ठाउँमा राख्ने, भोलिपल्ट पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। यो नच्यातिँदैन नबिग्रिँदै। तर मसित अर्को मास्क छ, साधारण खाले मास्क। यो मास्क के छ भन्दा यो बजारमा जता पनि पाउनुहुन्छ, N95 अहिले देखाएको भन्दा यो अलिक फरक छ। र यो चाहिँ करिबन भन्दा 6 घन्टाभन्दा बढी प्रयोग नगर्नुहोस् अथवा दिनमा एकपटक मात्र यो प्रयोग गर्नुहोस् भन्ने कुरो छ। अब तर अहिले बजारमा मास्कहरू एकदम सर्टेज भइसकेको छ, यसलाई नै 50 रुपियाँ चाहिँ, यस्तो मास्क चाहिँ पहिला 5 रुपियाँमा पाउँथ्यो, अहिले 50 रुपियाँ भन्न थालेका छन् र एकदम सर्टेज भइराखेको छ मास्क। त्यस कारण चाहिँ अरू उपायहरू पनि छन् हामीसित, र यो पनि राम्रोसँग लगाउनुपर्छ। जस्तो यसलाई चाहिँ तपाईँले यसो हाम्रो यसमा चाहिँ एउटा तार हुन्छ, यसलाई हजुर यहाँ यसरी थिचिदिनुहोस् अनि यसलाई अलिक तलसम्म तान्नुहोस्, अनि नाक देखाएर हजुर मुख लुकाएर त्यसरी होइन, पुरै छोप्नु पर्यो, पुरै छोप्नु पर्छ, नाक पनि छोप्नु पर्यो, मुख पनि ओठसम्म तल आउनु पर्यो, चिउँडोसम्म माथि चाहिँ नाक छोपिनु पर्यो। यो चाहिँ धुन मिल्दैन, यो धुन मिल्दैन, यो जुन थोरो हो, यो चाहिँ तपाईँले करिबन 6 घन्टा प्रयोग गरेपछि यसलाई म्याच सक्यो। यो चाहिँ मल्टिपल टाइम प्रयोग नगर्दा राम्रो, किन भन्दा अब सस्तो यो मास्क बजारमा 5 रुपियाँ दुइटा पनि पाउँथ्यो, अहिले महँगो हुँदै गएको छ। तर पनि कति ठाउँमा होला, हस्पिटलहरूमा होला, यसलाई चाहिँ धेरै पटक युज नगर्नुहोस्। किन भन्दा यो आफै पनि बिग्रेर जाने चिज हो र यसले चाहिँ बढी युज गर्दाखेरि झनै सङ्क्रमण बढ्न सक्छ, बढ्न भाइरसलाई अथवा कोरोना भाइरसलाई रोक्न नसक्छ। त्यस कारण चाहिँ यसलाई धेरै पटक युज नगर्नु। तर अर्को के छ भन्दा अब बजारमा N95 मास्क पनि छैन अहिले, यो मास्क यो सिम्पल मास्क पनि छैन, अब के गर्ने त, मास्क नलाइ हिँड्न त भएन। तर हामीले आफै बनाउन सक्छौँ, घरमा राम्रो सुतीको कपडालाई 3-4 फोल्ड गरेर यसरी चाहिँ टेलरमा गएर सिलाउने। तर यो तपाईँले चाहिँ आज युज गर्नुभयो भने राम्रोसँग साबुन पानीले धुनुहोस् अथवा चाहिँ बोइल गर्नुहोस् अनि भोलि फेरि युज गर्न पाउनुभयो, जति पटक पनि गर्न सक्यो, यसले तपाईँलाई बचाउँछ पनि। तर अब अर्को मास्क त पाउँदै पाउनु भएन भने के गर्नु त, अहिले बजारमा जस्तो मैले यहाँनिर अघि न हजुरले मास्क लगाउने तरिका सिकाउँदै गर्दा कतिपय मानिसहरूले देखेको यथार्थता, जस्तो मास्क लाउनुहुन्छ अनि यतिमा चाहिँ छोप्नुहुन्छ, नाक देखाउनु, नाक चाहिँ छोप्नुपर्छ। किन भन्दा तपाईँलाई रुगा लागेको छ भने हाच्छिउँ गर्दाखेरि तपाईँको ड्रपलेट, तपाईँको भाइरसहरू अर्कोतिर सर्छ। यसको दुईवटा उद्देश्य छ, अर्काको इन्फेक्सन आफूमा नआओस्, आफ्नो इन्फेक्सन अथवा यो भाइरसहरू अरूसित नसरोस्, यसले चाहिँ प्रोटेक्ट गरेर राख्ने हो। तपाईँले नाक खोलेर राख्नुभयो भने त नाकबाट त गइहाल्छ नि भाइरसहरू। अर्को एउटा पनि चलन के छ भने हाम्रो यहाँ भइरहेको अहिले चलिरहेको मास्क लगाएको छ, कोहीसँग बोल्नु पऱ्यो, केही काम गर्नु पऱ्यो, खानु पऱ्यो भने खोल्ने, त्यो मास्कलाई यहाँनिर झुन्याइदिने, अनि फेरि सकिन्छ काम, त्यस पछाडि फेरि लाउने पनि चलन छ। यो यथार्थता हो, यो चाहिँ यस्तो गर्दा के असर पर्छ? यस्तो छ, अब हजुरलाई खाना खाँदा त अवश्य पनि खोल्नै पर्यो, मास्क माथिबाट खान त मिल्दैन। तर पनि अब सकभर चाहिँ हामी धेरै मान्छेहरू भएको ठाउँमा नबस्ने अनि नजिक धेरै नजिक नबस्ने, 1 मिटरभन्दा टाढै बस्नु पऱ्यो, नचिनेको मान्छे अथवा रुगाखोकी लागेको त्यस्तो छ भने रेस्टुरेन्टहरूमा जाँदाखेरि चाहिँ अलिक विचार गरेर जानु पऱ्यो, छुट्टै कोठामा बस्नु पऱ्यो, अथवा चाहिँ तपाईँ नजिकै चाहिँ नजाने सकभर चाहिँ अब कम आइस कम चाहिँ हिँडडुल गर्दा राम्रो हो। काम छ भने तपाईँहरू जानुहोस् तर चाहिँ मास्क लगाएर जानुहोस् होइन,
आफ्नो घरमा एक्लै यत्तिकै परिवार बस्दा लाउनु पर्दैन, किनभने कसैलाई पनि रुगा लागेको छैन भने किन चाहिँ गर्नु? बाटोमा पनि एक्लै हिँड्दाखेरि धुलो चाहिँ कन्ट्रोल गर्छ, तर त्यत्तिकै चाहिँ यो मान्छेको नजिकै छैन भने हावाबाट उडेर यो आउँदैन। एकदेखि डेढ मिटरसम्मको डिस्टेन्समा चाहिँ यो सिधै जान सक्छ, त्यस कारण फेरि हावा उडेर यत्तिकै हावा चाहिँ यो भाइरस चाहिँ रहेको हुँदैन, त्यस कारण चाहिँ कहिलेकाहीँ तपाईँले नलगाउँदा नि हुन्छ। कोरोना भाइरसको अन्य उपायहरू के छन् यसबाट यो संक्रमित हुनबाट बच्नको लागि? अब अर्को त एउटा त तपाईँको मास्कको प्रयोग भयो, अर्को जस्तो हाम्रो हात छ नि जता पनि टच हुन्छ, अब जस्तो कोरोना भाइरस भएको व्यक्तिले हात छिउँ गर्दा अर्थ अथवा सर्फेसमा, टेबलमा, सोफामा कहीँ पनि भाइरसहरू बसेको हुनसक्छ, अथवा बढी चाहिँ ट्राभल गर्दाखेरि चाहिँ बसहरूमा, कारहरूमा होइन, त्यस कारण चाहिँ त्यस्तो ठाउँमा तपाईँको हात टच हुँदाखेरि त्यो हात सिधै लगाएर नाकहरू नपट्याउने, आँखा नमिच्ने, मुखमा हात नलाने, सबभन्दा पहिला राम्रोसँग हात धुनुहोस् साबुन पानीले 20-30 सेकेन्डसम्म राम्रोसँग चाहिँ हात धुनुहोस्, अनि त्यसपछि बल्ल चाहिँ राम्रो सफा टावरले पुछिसकेपछि अनि बल्ल हात चलाउनुहोस्। सबभन्दा राम्रो त हात धुनु हो पहिलो चाहिँ यसको रोकथाम, दोस्रो चाहिँ मास्क प्रयोग गर्नु हो। कहिलेकाहीँ साबुन पानी भएन अथवा अफिसमा हिँड्दा टुल्दा बसमा भने एउटा अल्कोहलको चाहिँ 75%भन्दा बढी रेक्टिफाइड अल्कोहल हुन्छ, यो चाहिँ ह्यान्ड रब भन्छ यसलाई, एक किसिमको चाहिँ यो रक्सीको कन्सन्ट्रेट रक्सी हो, यसमा अरू चाहिँ केमिकलहरू मिसाएर यसले पनि भाइरस मार्छ। जस्तो चाहिँ तपाईँले अब कहीँ साबुन पानी नहुनसक्छ त्यस्तोमा चाहिँ सानो एउटा राखेर तपाईँले यसरी चाहिँ टिसु राखेर गर्न सक्यो, यसरी चाहिँ मजाले चाहिँ यताउति गरेपछि यो भाइरस मर्न सक्छ। यसलाई ह्यान्ड रब हुन्छ, अहिले मार्केटमा यो पनि चाहिँ सर्टेज हुँदैछ, सर्टेज छ मानिसहरूमा। मलाई यहाँ प्रसङ्ग यो सर्टेजका कुराहरू आउँदा पनि सोध्नु, मलाई एउटा यस्तो सन्त्रास फैलिएको छ कि अब सबै ठप्प हुन्छ, हजुर होइन, खाद्यान्न पनि यही बेला जोगाड गर्नुपर्छ र मेडिसिनहरू पनि यही बेला जोगाड गर्नुपर्छ, मास्कहरू पनि गर्नुपर्छ, ग्यास लगाएर अन्य कुराहरूमा मान्छेको भिड लाग्ने गरेको छ र अब अहिलेको परिवेशमा भन्नुपर्दा नेपालमा गर्मी आइसक्यो होइन, अब हामीले सुने अनुसार त यो गर्मीमा धेरै टिक्न सक्दैन तापक्रम भने, यसको विषयमा विशेष जानकारी पनि यहाँले दिनु नै हुनेछ र यो गर्नु के सान्दर्भिक हो, उचित हो एकदमै नराम्रो, त्यसरी डराउनु पर्ने हो, त्यसरी डराउनु पर्ने छैन। किन भन्दाखेरि चाहिँ चाइनामा पनि त त्यत्रो सङ्क्रमक भएर अहिले उहाँ त्यहाँ पनि कन्ट्रोल हुँदैछ, भाइरस घट्दो अवस्थामा छ, जुन मृत्युदर पनि घट्दो अवस्थामा छ, यो फैलिएको छ संसारभरि, फैलिए पनि चाहिँ एकदमै चाहिँ जम्मा कति 3600 आजको दिनसम्म 3600 व्यक्तिको मृत्यु भयो होइन, अब मृत्यु त एकजना हुनु पनि नराम्रो हो, तर पनि यो सरसर्ती हेर्दा यस्तरी हामी तर्सेर महिनौ खाना चाहिँ डम्पिङ गर्ने अनि त्यहाँपछि चाहिँ आत्तिन पर्ने, अब गयो जिन्दगी गयो भनेर आत्तिन पर्दैन। अर्को यसको राम्रो नेपालको लागि के छ भन्दा टेम्परेचर जति जति बढ्दै गयो भाइरस चाहिँ फैलिने सङ्क्रमण कम हुँदै हुँदै जान्छ। अब चैत लाग्न सुरु भयो, चैत वैशाखमा त सायद यो नेपालको लागि अझ टेम्परेचरले गर्दा पनि अझ राम्रो चाहिँ होला, चिसो ठाउँमा यो बढी चाहिँ फैलिने हो, जहाँ पनि अहिले हेर्दा चिसो मुलुकहरूमै युरोपमा भनौँ, अमेरिका भनौँ, क्यानाडा भनौँ, जहाँ जहाँ चिसो छ त्यतैतिर बढी कुदेको छ। अब नेपालमा एउटा राम्रो कुरो टेम्परेचर पनि माथि आइसक्यो होइन, र अर्को ट्राभल चाहिँ कम पनि हुनु पऱ्यो, अरू देशबाट चाहिँ सर्नको लागि क्वारेन्टाइनहरू राम्रोसँग राख्नु पऱ्यो। एयरपोर्टमा कसैलाई चाहिँ ज्वरो आयो, हाम्रो देशमा प्लेनबाट आउँदाखेरि एयरपोर्टमा छिर्दाखेरि उनीहरूलाई राम्रो क्वारेन्टाइन गरेर ज्वरो आएको खोकी लागेकोलाई चाहिँ आइसोलेसन गरेर राख्नु पऱ्यो। तर चाहिँ केही सुरु भएको छैन देशमा, एउटा पनि भाइरस छैन, हामी यहाँनिर कार्यक्रम सुशासनमा पनि छौँ, हामीले विशेष गरेर यहाँको माझमा चाहिँ हामीले यो कार्यक्रम अन्तर्गत जनप्रतिनिधिहरूका कुराकानीहरू बढी नै राख्ने गर्छौँ र सरकारको तिनै तहमा भएका गतिविधिहरू समसामयिक विषयमा चर्चा गर्ने गरेका छौँ भने अब राज्यले कस्तो खालको नीति अवलम्बन गर्दा र कस्तो खालको जनचेतना का लगायतका अन्य कार्यक्रमहरू कसरी चलाउँदाखेरि चाहिँ मान्छेमा त्रास नफैलिएला र सहज होला बुझ्नमा धेरै कमी कमजोरीहरू छन्। हाम्रो देशमा त त्यस्ता चाहिँ ठुला ठुला राष्ट्रहरूमा मान्छे मृत्यु भएका खबर आउँदा मुटु हल्लिनु स्वाभाविकै हो सबैको, हाम्रो देशमा त्यस्ता इक्विपमेन्टहरू छैनन्। पहिल्यै चाहिँ अब यसको राम्रो ज्ञान मिडियाबाट,
टिभी रेडियोबाट राम्रो ज्ञानहरू स्वास्थ्य स्वयंसेविकाहरूलाई राम्रो ट्रेन गर्ने र सही सन्देश फैलाउनु पर्यो। अब फेसबुकको र तपाईँ भाइबरको कुरो कति मान्नुहुन्छ? केही भएकै छैन, रक्सीले चाहिँ भाइरस मार्छ भनेर मान्छेले रक्सी पिउन थालिसक्यो होइन, त्यो नहुने कुरा नहुने फेसबुकले बढी चाहिँ मान्छे। एउटा कुरा आएको छ, कुखुराको मासु पनि नखानु रे। अब कुखुराको मासु अन्डाहरू राम्रोसँग पकाएर खानु पर्यो, जस्तो यसको रोकथामका लागि कसरी यसको परीक्षण गराएर जानकारी पाउने, कति मान्छेलाई मलाई छ कि छैन होइन, अर्कोलाई छ कि छ, घर परिवारमा के कस्तो भनेर मान्छेलाई एउटा कौतूहलता लागिरहेको छ। अहिले यति बेला मनमोहन हस्पिटल जुन सिस्टर अस्पताल छ, यहाँ कतिको भिडभाड देखिन्छ र यसका उपचारका पद्धतिहरू सरल र सजिलो तरिकाले के छन्? अब सुनिन्छ धेरै मान्छेहरू उपचारपछि पनि घर गइसकेका छन् विदेशमा पनि, अब नेपालमा पनि 3-4 जनालाई देखियो उपचार पछाडि गइयो अथवा थिँदै थिएन भन्ने खालको कुराहरू आएको छ। यदि भइहालेमा मान्छेले कसरी सजग हुने, यी विषयमा अलिकति जानकारी गराउनुहोस्। हजुर, थ्याङ्क यू। मुख्य गरेर यो कसरी पत्ता लगाउने भन्ने कुरो त अहिले पनि मैले भनिसकेँ। पहिला त पहिचान गर्नु ठुलो कुरो हो। रुगा, साधारण रुगा र कोरोना भाइरसको रुगा कसरी चाहिँ पहिचान गर्ने भन्दाखेरि चाहिँ, साधारण रुगामा कहिलेकाहीँ ज्वरो नआउन सक्छ, नाकबाट सिँगान बग्ने, अलिअलि खोकी, घाँटी अलिअलि दुख्ने हुनसक्छ, तर यसमा चाहिँ ज्वरो अनिवार्य रूपमा आउँछ। 104 भन्दा माथि अथवा 102 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, अनि त्यसपछि खोकी लाग्छ यसमा, अनि बढी श्वास प्रश्वासमा बढी असर गर्छ यसले, सास फेर्न गाह्रो हुनसक्छ, सास छिटो छिटो फेर्नुपर्ने हुनसक्छ, अनि तपाईँको चाहिँ एकदमै चाहिँ सास शरीरमा सासको मात्रा अक्सिजनको मात्रा कम भएर ओठहरू निलो हुनसक्छ। यसरी हामीले पहिचान गर्छौँ। र साधारण रुगाखोकीमा यो साधारण भाइरसमा चाहिँ यस्तो अवस्था आउँदैन, श्वास प्रश्वासमा त्यस्तो समस्या हुँदैन। यो एरियाकै एउटा भनौँ मनमोहन शिक्षण अस्पताल पपुलर पनि छ, बढी गर गाउँमा निवास गर्ने जुन गाउँका बासिन्दाहरू नै बढी आउने गर्छन्। यसोबाट यो भेगीय हिसाबले चाहिँ अत्यन्तै दुर्गम र विकट ठाउँहरूबाट पनि यो हस्पिटलमा आइरहेका हुन्छन्। हस्पिटलमा कस्तो खालको भिडभाड छ अथवा कस्ता खालका बिरामीहरू अहिलेसम्म आएका छन् र तिनीहरूलाई यो विषयमा विशेष जानकारी जनचेतना जगाउने पनि यहाँले त्यस्ता खालका कार्यहरू पनि केही गर्नुभएको छ? हामी गरेका छौँ। जस्तो कोरोना सम्बन्धी जानकारीको लागि हामीले 2 हेल्प डेस्क राखेका छौँ, एउटा इमर्जेन्सी अगाडि, एउटा ओपिडी अगाडि, जहाँ बढी पेसेन्टहरू आउँछन्। र कसैलाई पनि रुगाखोकी लागेको छ भने पहिला उनीहरू चाहिँ हेल्प डेस्कमा गएर आफ्नो चाहिँ लक्षणहरू बताउनुहुन्छ र त्यस्तो चाहिँ शङ्कास्पद अथवा चाहिँ साधारण रुगाखोकी र कोरोना भन्ने कुरो पछि रक्त परीक्षणबाट पक्का थाहा हुन्छ। त्योभन्दा पहिला हामीले इमर्जेन्सी अगाडि 3 बेडको आइसोलेसन रुम बनाएको छौँ, त्यस्तो मान्छेलाई त्यहाँ लान्छौँ, सबै किसिमको टेस्टहरू गराउँछौँ र संक्रमित भएको शङ्का भएमा पहिला त थाहा हुँदैन, अनि त्यस्तो शङ्का छ भने हामीले ब्लड झिकेर टेको पठाउँछौँ, तुरुन्तै रिपोर्ट आउँछ। यदि चाहिँ पोजिटिभ भयो भने हाम्रो एउटा प्रोटोकल छ, कसले कसरी गर्ने भन्ने कुरो स्वास्थ्य मन्त्रालयको निर्देशकै छ, अनि हाम्रो चाहिँ हब हस्पिटलहरू पनि छ, अब हस्पिटलको सहायक हस्पिटलहरू हामी हौँ, र यो हामीले चाहिँ सबभन्दा पहिला त चाहिँ स्वास्थ्य मन्त्रालयको इन्फेक्सन प्रिभेन्सन युनिटमा हामीले खबर गरिहाल्छौँ, अनि त्यसपछि त्यसलाई के गर्ने भन्ने कुरो नीतिगत हिसाबमा हामी सबैले निर्णय गर्छौँ। अहिले नेपालमा खासै चाहिँ धेरै नभएको हुनाले अहिले त टेकुले नै उपचार दिएको छ त्यस्तो अलिअलि रुगाखोकीलाई, तर पनि साधारण रुगाखोकी हाम्रो हस्पिटलमा नै आइरहेको छ। टेस्ट गराउँदा अहिलेसम्म पोजिटिभ देखिएको छैन, त्यही केही समय पहिला एउटा मात्रै पोजिटिभ केस देखिए हो, र अहिले त्यो भएर गइसकेको अवस्था छ। अब त टेम्परेचर बढ्दै गयो र कोरोना भाइरसको सङ्क्रमण चाहिँ त्यति बढ्ला जस्तो मलाई लाग्दैन। यहाँनिर एउटा सामुदायिक मात्र नभएर यो चाहिँ संस्थागत हस्पिटल पनि हो होइन, यो हस्पिटलले चाहिँ मनमोहन शिक्षण अस्पतालले धेरै, मैले भनिसकेँ अघि पनि, धेरै विकट र दुर्गम
ठाउँ स्थानहरूबाट यहाँ चाहिँ बिरामीहरू आउने गरेका छन्। त्यस्ता खालका अलिकति भनौँ न्यूनतम स्रोत नभएका मानिसहरूको लागि यदि यो रोग लागिहाल्यो भने अथवा सङ्क्रमित देखियो भने हस्पिटलले त्यस्तो केही फेसिलिटी दिएको छ कसरी? त्यस्तो मान्छे जो अहिले पनि हामीले हस्पिटलमा जो एकदमै चाहिँ उपचार गर्न नि सक्दैन, व्यवसायिक अवस्था छ भने पनि हामीले उपचार दिएर पठाउँछौँ। एउटा मान्छेको बाँच्ने अधिकारलाई सुनिश्चित गर्नु जरुरी छ र राज्यले पनि चाहिँ उपचारमा चाहिँ पहिला उपचार गर्ने त्यसपछि मात्रै चाहिँ फाइनेन्स पैसाको कुरा आउँछ। हामीले चाहिँ पहिला उपचार गर्छौँ, ठिक बनाउँछौँ, त्यसपछि छ भने कसैले दिनुहुन्छ, छैन भने हामीले छोड्न पनि अवस्था आउँछ र छोडेका पनि छौँ र निःशुल्क पनि गरेका छौँ। यसलाई आफू बाँच्न र अरूलाई बचाउनका लागि कस्तो खालको सन्देश दिनुपर्छ अथवा भनौँ कसरी चाहिँ आफ्नो जीवन पद्धति चलाउनुपर्छ, तपाईँका केही सन्देशहरू? सन्देश त मुख्य गरेर हामी मानव जातिहरूले यो हामीले एकदम सोच्ने प्राणी हो र बुद्धि भएको प्राणी हो र सबभन्दा पहिला त अब आफूलाई स्वस्थ राखौँ। आफूलाई कसरी स्वस्थ हुन्छ भन्दाखेरि स्वस्थ भोजन खाउँ, बढी भेजिटेबलहरू बढी खाउँ, फलफुलहरू बढी खाउँ, कार्बोहाइड्रेट र प्रोटिन कम खानुपर्छ, रेगुलर व्यायाम गर्नुपर्छ, एक्सर्साइजहरू सक्यो भने मेडिटेसन गर्नुपर्छ र आफूलाई पहिल्यैदेखि नै निस्वस्थ राख्ने स्वस्थ राख्नु पऱ्यो कि रोग आउँदै नआओस्। अब यी कुराहरू पद्धति तपाईँले जान्नुभयो, राम्रो खाना खानुभयो, रेगुलर चाहिँ व्यायाम गर्नुभयो अनि तपाईँ चाहिँ मेडिटेसन पनि गर्नुभयो, चिन्तामुक्त हुनुभयो भने रोग कमै लाग्छ। यो चाहिँ सन्तरासले पनि मान्छेलाई आउला कि मलाई होला कि म कसरी बजाउँ भन्नेले पनि मान्छेहरू एकदम भनौँ सशङ्कित भएर उर्लेका छन्। मान्छेहरूको वचन के बजारमा चाहिँ यसरी होहल्ला फिजाइएको छ धेरै तौरबाट। अब हामीले कसको कुरा पत्याउने कसको कुरा नपत्याउने कुराहरू पनि छन्। सही र सत्य यथार्थ कुरो छोटकरीमा एक मिनटमा टुङ्गाइ, सही र सत्य कुरो त अथेन्टिक अथवा चाहिँ विश्वसनीय मिडियाहरू हेर्नु पऱ्यो, नेपाल सरकारको चाहिँ नीति कार्ययोजनाहरू हेर्नु पऱ्यो र सरकारले चाहिँ के चाहिँ भनिराखेको छ त्यो हेर्नु पऱ्यो। फेसबुक भाइबरको पछाडि लगाएर जसले जे लेख्यो त्यो चाहिँ नहेर्न र त्यसको पछि नलाग्न म भन्ने आग्रह गर्छु। किन भन्दा अल्कोहलले यसरी चाहिँ हात पुछ्दाखेरि भाइरस मर्ने भए त घाँटीमै हालेछ झन् छिटो मर्छ, त्यो मैले देखिसकेँ फेसबुकमा हालेको। अब त्यस्तो चाहिँ अपभ्रमित र चाहिँ नराम्रो मेसेज चाहिँ नलेखौँ र जानेको बुझेको कुरा मात्रै लेखौँ, स्टडी गरेर बुझेर तथ्य कुरा मात्रै फेसबुकमा हालौँ, त्यो त्यसको पनि कदर गरौँ, त्यो मुख्य कुरो त्यो हो। र आफूलाई चाहिँ अपडेट राख्ने, आफ्नो चाहिँ आफूलाई सधैँ चाहिँ खुसी राख्ने, अरूले भनेको कुरा चाहिँ पछि नलाग्ने, नडराउने। अहिलेसम्म मान्छेलाई केही पनि भएको छैन त किन डराउनु पऱ्यो? एकजनालाई पनि छैन देशमा, जरुरी छैन, ठिक छ। अब सर लागि भनेर भिडभाड नगर्ने अथवा चाहिँ धेरै क्राउड अथवा चाहिँ नगर्ने अथवा चाहिँ स्कुलहरू बन्द गर्ने कुरो भइराखेको छ, तर चाहिँ त्यति डराइहाल्नु पर्ने नेपालमा छैन अहिलेको अवस्थामा। धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँले अत्यन्तै समय सान्दर्भिक कुराहरू अहिले उठेका सबैको जिज्ञासा मेटाउने धेरै कुराहरू गरिसक्नु भएको छ। हामी अवश्य नै निडर भएर आफ्नो काम कारवाहीहरू अगाडि बढाइरहनलाई निरन्तरता दिन लाग्नेछौँ। यहाँका यी सजेसनहरूबाट अवश्य नै आम जनसमुदायले चाहिँ शिक्षा लिने नै छ र यसलाई सिक्ने नै छ भन्ने शुभकामना पनि दिँदै, यहाँको अमूल्य समय अत्यन्त व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय उपलब्ध गराएर विशेष गरेर स्वास्थ्य क्षेत्रमा धेरै कुराहरूलाई मा स्पष्ट उजागर गरी जान्ने अवसर दिनुभयो, धन्यवाद छ। दर्शकवृन्द, आज हामीले मनमोहन शिक्षण अस्पतालका प्रबन्ध महानिर्देशक धर्मदत्त सुवेडीज्यू, उहाँसँग हामीले तत्कालीन अवस्थामा अत्यन्तै चर्चाको विषय रहेको नोबेल कोरोना भाइरसका विषयमा विशेष जानकारी लियौँ र हामी यहाँले सुनिसक्नुभएको छ कार्यक्रमको प्रतिक्रिया पनि दिनुहोला। हामी आफ्नो तह तबकाबाट जागरूक हौँ
सामाजिक सञ्जालमा आएका विभिन्न कुराहरूलाई हामी ध्यान दिएर सुनेर अनावश्यक कुराहरूको पछि नलागौँ। निडर भएर आत्मबल बढाउँदै स्वास्थ्य र सरसफाइमा विशेष जानकारी लिँदै आफूलाई राख्दै र अरूलाई पनि जनचेतना जगाउने काम गरौँ र हावाको पछि नलागौँ। हामी आफ्नो तह अनि तबकाबाट सकेको सेवा पनि दिउँ, यसै गरी जनचेतना पनि फैलाउँ भन्ने शुभ सन्देशका साथमा कार्यक्रम सञ्चालिका म राधा रिमाल र आजका हामीसँग कुराकानी गर्नुभएको थियो काठमाडौँ मनमोहन शिक्षण अस्पतालका प्रबन्ध महानिर्देशक डाक्टर धर्मदत्त सुवेडीज्यू लगायतको सम्पूर्ण बिदा हुन्छ। यहाँहरूको अमूल्य प्रतिक्रिया र सुझावको पनि हामी अपेक्षा गर्छौँ भन्दै आजका लागि कार्यक्रम सुशासनमा तपाईँले स्वास्थ्यलाई उजागर हुने कुराहरू जान्नुभयो। भोलि पनि यसै समयमा अन्य कार्यक्रम र गतिविधिहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म भने यहाँहरू हेर्दै रहनलाई मेगा टेलिभिजन। हवस् त, नमस्ते।